गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङद्वारा आज पातलिबास पार्टी कार्यालयमा पार्टीको पुरानो झण्डाको पूजा गरियो। आजबाट यसै झण्डाको प्रयोग गरिने तिनले अगावै जानकारी गराएका थिए। आज मदन बाबा त्यो फ्याका चाहिँ अर्थ के थियो? ओम पवित्रम पवित्रो वा सर्ववस्थां गतो शिवाय स्मरेत् पुण्डरीकाक्षं सवायभ्यन्तरा शुचिः। ओम पुण्डरीकाक्ष पुनसुः अग्रया सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। हरि ओम त्यो आज भने त्यही पार्टीको अफिसियल झन्डा यहाँ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले अब पनि केही क्षण पश्चात अफिसियली फर्फराउने भएका छन्। हामी अहिले हरि तपाईँलाई एक्सक्लुसिभ भिडियो गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले आफ्नो पातलेबासको पार्टी अफिसमा फर्फराइराख्नु भएको छ र अब पनि यही झन्डा अफिसियली युज हुने भएका छन्। मोर्चा अध्यक्ष विमल गुरुङको निर्देश अनुसार हामी अफिसियली अवगत गराउन चाहन्छौँ कि मोर्चा अध्यक्ष विमल गुरुङको निर्देश अनुसार अब पनि गोर्खा जनमुक्ति मोर्चाको सबभन्दा पुरानो झन्डा जुन झन्डा को जन्म मोटर स्ट्यान्डमा 2007 को दिन दार्जिलिङमा भएको थियो त्यही झन्डा आजदेखि गोर्खा जनमुक्ति मोर्चाले अफिसियली युज गर्ने विशेष गरी त सम्पूर्ण मेरो पहाड तराई डुवर्स सबै सबै देशभरि रहेका सम्पूर्ण मेरो परिवारहरूलाई नयाँ सालको धेरै धेरै शुभकामना टक्न चाहन्छु। ह्याप्पी न्यु इयर सबै सबैलाई, सम्पूर्ण कम्युनिटी जो यहाँ बिहारी बङ्गाली मारवाडी मुस्लिम आदिवासी राजवंशी कोचीमेची जो पनि आज यो क्षेत्रमा बसोबासो गर्नुहुन्छ सबै सबैलाई ह्याप्पी न्यु इयर शुभकामना दिन चाहन्छु नयाँ वर्षको। र आज यो जुन प्रकारको आज हाम्रो नयाँ झन्डा जुन प्रकारको अघिको झन्डा 2007 एघार बजेर 19 मिनटमा हामीले यो आफ्नो झन्डा फर्फराएको थियौँ अनि यो झन्डाको जुन एउटा हाम्रो इलेक्सन कमिसनर अफ इन्डिया त्योसँग हाम्रो एउटा एफिलिएट छ, उहाँले रेजिस्ट्रेसन दिनुभएको हो अनि यो झन्डाको रेजिस्ट्रेसनमा नाम चाहिँ रोशन गिरर मेरो नाममा छ अघि। त्यसले गर्दाखेरि यो जुन हाम्रो मेरो अनुहार भएको फ्ल्याग चाहिँ हामीले गएको 2014 इलेक्सनमा त्यो के अरे हाम्रो इलेक्सनको प्रचारको उयसमा चाहिँ त्यो हाम्रो मानिसहरूले चाहिँ एउटा त्यो कन्सेप्ट लिएर चाहिँ त्यो बनाएको थियो। तर हाम्रो अरिजिनल झन्डा चाहिँ आफ्नै झन्डा हो जो हामीले 2021 गरेछौँ जो भारतीय जो इलेक्सन कमिसनमा रेजिस्ट्रेसन छन् त्यो झन्डालाई आज हामीले 2021 पहिलो यो जनवरी फर्स्ट एउटा दिनमा हामीले आफ्नो पार्टी कार्यालयमा यसलाई उद्घाटन गरेर अब उपरान्त यो पार्टीको हाम्रो आफ्नो झन्डा एकदमै सबै गाउँघर सहर बस्तीहरूमा अब यो झन्डा चलाइनेछन् अनि यो जुन प्रकारको मेरो नक्सा भएको
फ्ल्याग पनि उहाँले आफ्नो चलाउन सक्छन्, तर हाम्रो मेन झन्डा चाहिँ अब अफिसियल झन्डा चाहिँ हाम्रो पुरानै झन्डा रहन्छन्। विमलजी, यो झन्डामा सर्वप्रथम सबभन्दा पहिलो देख्न सक्नुहुन्छ घामको नक्सा छ नि, यो घामले चाहिँ के रिप्रेजेन्ट गर्छ? विशेष गरी चाहिँ अब यो घाम भन्ने कुरो चाहिँ अब हाम्रो कम्युनिटीभित्र, हाम्रो जुन एउटा समाजभित्र चाहिँ आजसम्म हामीलाई एउटा हामीमा जुन एउटा विघ्न बाधा छन्, हामीमा जुन प्रकारको एउटा हामी यस्तो प्रकारको त्राहिताई छौँ, अनि यो चिजहरूमा चाहिँ अब यो एउटा सूर्य जस्तै उदय भएर अघि उजालो भएर हाम्रो कम्युनिटी जिउन सकोस् भन्ने उद्देश्यहरूलाई लिएर आज हामीले यो झन्डालाई राखेका छौँ। यो जुन चाहिँ एउटा पाहाडको यो सूर्यको उजालोपन आज यो पाहाडभरि फैलिएर बसोस् भन्ने खातिर हामीले लिएर। बिचमा चाहिँ हिमाल किन पर्यो त? यो हिमाल जस्तै, यो हिमाल चाहिँ अब एउटा शुद्ध जस्तै हिमाल जस्तो पवित्र, अघि हिमाल जस्तो स्वच्छ, अनि यो हिमाललाई प्रत्येक धेरै कम्युनिटीहरूले यसलाई पूजा आराधना गर्छ। त्यसले गर्दा यो पूजा जस्तो, यो जस्तै हिमाल जस्तो एउटा स्वच्छ र सत्य स्वच्छ भएर चाहिँ हाम्रो यो पहाड बस्न सकोस्, अनि यो जातिको उन्मुक्तिमा चाहिँ यो एउटा हिमाल जस्तो अटल भएर बस्न सकोस् भन्नुको खातिर यो हामीले गरेका। र अन्तमा खुकुरीको नक्सा, खुकुरीले चाहिँ के सन्देश दिन्छ तपाईँको? मेन खुकुरी चाहिँ हाम्रो जातीय अस्त्र हो, जुन जातीय अस्त्र विभिन्न प्रान्तहरूमा, विभिन्न कन्ट्रीहरूमा, विभिन्न भारतको प्रान्तहरूमा कुनै पनि भारत देशलाई चढाउ कसैले गर्छन् भने सबैभन्दा पहिला चाहिँ गोर्खाको कुरा आउँछ। गोर्खाको कुरा आउँदा चाहिँ गोर्खाको आफ्नो एउटा परिचय चाहिँ के हो भन्दाखेरि खुकुरी हो, अनि त्यो गोर्खाको एउटा परिचय खुकुरी, आफ्नो एउटा अस्त्र, आफ्नो एउटा गरिमा जस्तो यो चिज हो। त्यसले गर्दाखेरि हामी गोर्खा जातिको एउटा जुन एउटा स्वाभिमानलाई बचाएर राख्नको लागि यो खुकुरी चाहिँ हाम्रो एउटा, यो हाम्रो चाहिँ हाम्रो पुर्खा पुर्खाले यो एउटा जुन एउटा अस्त्रलाई चलाएको, बोकेको, अनि यो एउटा गरिमा भएर आवश्यक छन्। त्यो जुन प्रकारले आज यो पार्टीको झन्डा, तिरङ्गा झन्डा निक्लेको छन्, यसको मेन उद्देश्य नै आफ्नो जातिको उन्मुक्ति गर्नको लागि हो, र जाति उन्मुक्ति गर्नको लागि नै आज हामी ती 3 वर्ष विस्थापित भएका हौँ। र आज यो तिरङ्गा झन्डाले चाहिँ जुन कन्सेप्ट लिएर आएको छ, जुन एउटा एउटा परिचयको विषयमा अघि बढ्नको लागि आज कुदिरहेका छन्, यो चाहिँ एउटा हाम्रो लक्ष्य उद्देश्यलाई चाहिँ हामी जहाँ भए तापनि, जहाँ रहे तापनि हामी अघि बढाइरहेका हुन्छौँ, यसको लागि लडिरहेका हुन्छौँ। र हामी योपालि 2021 हामीले एउटा एलायन्स गरेर चाहिँ 2021 इलेक्सनलाई चाहिँ हामीले एउटा आदान प्रदान गरेका छौँ, टिएमसीसँग एउटा गठबन्धन भएर 2021 इलेक्सन लड्ने भनेका छौँ, र 2024 इलेक्सन चाहिँ जसले हाम्रो जातिको मुद्दालाई सफल पार्छन्, जसले हाम्रो गोर्खाल्यान्डलाई सफल पार्छन्, अनि हाम्रो गोर्खाल्यान्डलाई अगाडि गएर राख्न सक्छन्, त्यो व्यक्ति, त्यो पार्टीलाई नै हामी 2024 जिताएर पठाउँछौँ भनेर हामीले भनिसकेका छौँ। मेन उद्देश्य नै हामी यो झन्डाको र हाम्रो जुन उद्देश्य छ, हाम्रो जातिको उन्मुक्ति र पर्मनेन्ट पोलिटिकल सल्युसन गराउनको लागि आज हामी बङ्गाल सरकारसँग पनि हामी अपिल गरेर, बङ्गाल सरकारले पनि आज हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसनलाई चाहिँ एउटा सावधान गर्छ भन्ने एउटा विश्वास राखेर हामी यो पार्टीको झन्डा अघि जुन इलेक्सन कमिसनरमा जो आज रिकमेन्ड छ, त्यो त्यो रिकमेन्ड गर्दाखेरि 2 व्यक्तिको नाम छ, जो त्यो रोशन गिरी र विमल गुरुङको नाम हो। र आज यो 2021 जुन यो पार्टीको झन्डा हामीले आज उद्घाटन गरेर, आज 2007 आज हामीले लिएर आएको, र आज जुन प्रकारले यो 3 वर्षको अन्तरालमा यो पार्टीको झन्डालाई धेरै एउटा खेलवाड भयो, धेरै खेलवाड भए, र यो खेलवाड नहोस् अब उपरान्त चाहिँ आज 2021 1 जनवरीदेखि चाहिँ हामी अपिल गर्न चाहन्छौँ कि यो पार्टीको झन्डा हाम्रो अधिकार हो, यो पार्टीको झन्डा हामीले कन्सेप्ट लिएर तयारी पारेको हो, यो कसैले गरेको होइन। यसको 3 रङको झन्डा, जस्तै हिमाल, पहाड, खुकुरीको अस्त्रहरू, अनि जुन प्रकारले हाम्रो रङको विषय छ, यो रङको विषयहरूमा पनि आज हामीले एउटा आफ्नो आफ्नो परिचय प्रकारले हामीले यो झन्डालाई एउटा हामीले उत्पन्न गराएको, र यो झन्डामा कसैको अधिकार लाग्दैन, कसैको अधिकार लाग्दैन, यो झन्डामा हामी बाहेक अरूको कसैको अधिकार लाग्दैन। र म अपिल गर्न चाहन्छु कि जसले पनि यो झन्डालाई लिएर एउटा मागी खाने भाँडो गर्छ नि, त्यो व्यक्तिले चाहिँ म अपिल पनि गर्न चाहन्छु, यो नसालको शुभकामना अघि दिँदै यो म अपिल पनि गर्न चाहन्छु, उहाँहरूले आफ्नो तागत, आफ्नो क्षमता, आफ्नो विवेक र आफ्नो एउटा ल्यागत अनुसारमा आफ्नो पार्टी खोलेर
गर्न सक्छ तर मेरो झन्डा चलाएर होइन र यो झन्डा मेरो अधिकार हो मेरो जनताको अधिकार हो मेरो सम्पूर्ण मैले यो व्रत बसेर महागुरुदेवको अगाडि एउटा व्रत बसेर यो झन्डा महाकाल बाबाको अगाडि अघि कसैले पनि यो झन्डा 2007 11:19 देखेका थिएनन् जब मैले यो पूजापाठ गरेर जब मैले यसलाई उद्घाटन गरेँ 11:19 त्यति बेला मात्र यो झन्डाको आकार र यो झन्डाकोमा भएको जुन प्रकारको एउटा चिन्हहरू छ यो चिन्हहरू देख्न पाएँ त्यसले गर्दा कि न त अहिले चलाउने अहिले कुनै व्यक्तिले आज यो झन्डा चलाउँछ यो व्यक्तिले चाहिँ यो झन्डाको आकार बताएको होइन यो झन्डा उहाँले सृष्टि गरेको होइन यो झन्डा मैले नै सृष्टि गरेको हो र यो सृष्टि गरेको व्यक्तिको झन्डा चाहिँ कसैले चलाउँछ भारत सरकारमा गएर यो झन्डाको एफिलिएसन कसको नाममा छ भनेर यो झन्डाको उसमा प्रमाण गर्नु पऱ्यो नि हामी त प्रमाण गर्न सक्छौँ यो झन्डाको मेन आधारमा रेजिस्ट्रेसन भएको चाहिँ रोशन गिरी र विमल गुरुङको नाममा छ त्यसले गर्दाखेरि त्यो नाम भएको आज कुनै पनि व्यक्तिले यो झन्डा चलाउनु उनीहरूकोमा नाममा भएको उनीहरूलाई रेजिस्ट्रेसन दिएको प्रमाण हुनु पऱ्यो नि यो त हामी हाम्रो नाममा रेजिस्ट्रेसन छ त्यसले गर्दा हाम्रो अधिकार हो हाम्रो क्षमता त्यसले गर्दा हामी यो झन्डालाई माया गर्छौँ यो झन्डाले एउटा हामी हाम्रो एउटा भविष्यमा हाम्रो भावी सन्तानको निम्ति हाम्रो आउने जेनेरेसनको निम्ति यसले एउटा भविष्य बोकेर टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायतीदा घर दुकान मकान गोदाम बनाने के लिए टीना प्रोफाइल सीट रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध महावीर स्टील 3rd mile वेगा मॉल के सामने चौधरी कंपाउंड कॉन्टेक्ट नंबर 9709970981 समय के साथ ही जरूरी बदलाव प्लास्टिक हटाओ रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ इसके हैं फायदे अनेक काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं सफाई बिल्कुल आसान मौसम जो भी हो पानी नॉर्मल ही रहेगा प्लास्टिक हानिकारक स्टील के फायदे हैं अनेक कॉन्टेक्ट नंबर 9832378631 SGMG Automobiles, a multi-brand service center, one-stop solution for all car-related issues. यहाँ latest technology के साथ सभी brand की गाड़ियों की servicing होती है 20 मिनट में ही car wash, in-house automatic color बनाने की मशीन इत्यादि तो देर किस बात की आज ही कॉल कर अपॉइंटमेंट बुक कीजिए 9609933000 SGMG Automobiles, BSF Road, Salugada, Siliguri 50-70% कम कीमतों पर लाजवाब डिजाइन ब्रांडेड फर्नीचर गारंटी सहित मजबूती का वादा मौका है यही बना लो इरादा बेडरूम सेट सोफा सेट डाइनिंग सेट आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा Orchid Building, opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today.